अन्तर्राष्ट्रिय कलाकार मञ्च भर्खरै इजरायलमा स्थापना भएको रहेछ, गठन भएको रहेछ, र त्यो भर्खरको तिन महिनाको अवधिमा अहिले नयाँ वर्षको अवधि पारेर यहाँहरूले जुन नेपाली कला र प्रतिभाहरूलाई प्रस्फुरण गराउने, नयाँ कलाकारहरूलाई चिनाउने, उनीहरूको लुकेको प्रतिभालाई खोज गरेर बाहिर ल्याउने जुन प्रयास सुरु गर्नुभएको छ त्यसलाई म प्रशंसा गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि यहाँहरूले भने जस्तै अन्तर्राष्ट्रिय कलाकार मञ्च सबै नेपालीहरूको एउटा साझा मञ्च बन्न पुगोस्, कलाको क्षेत्रमा, कला र सङ्गीतको क्षेत्रमा, र सबै यहाँ बसेका कलाकारहरूलाई आफ्नो कला र प्रतिभाहरू प्रस्फुटन गर्ने एउटा यसले मौका प्रदान गरोस्, यो शुभकामना दिन चाहन्छु। र अन्तमा धेरै लामो बोल्नुभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि, भोलिदेखि अब नेपालको नयाँ वर्ष सुरु हुँदैछ। यस नयाँ वर्षको अवसरमा इजरायलमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, प्रगति, उन्नति र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। त्यस्तो गर्दछौँ म राजु दवास परिवारको तर्फबाट र आफ्नो परिवार आफ्नै तर्फबाट पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले आउँदा दिनहरूमा पनि यसरी एउटा सहयोगात्मक भावना लिएर हामी एउटा एकताबद्ध भएर हाम्रो केही समस्याहरू छ भने त्यसलाई पनि हामी आपसमा मिलेर समाधान गर्न सक्छौँ, र तपाईँहरूलाई त्यसको लागि हाम्रो ढोका सधैँ खुला छ। त्यो आह्वान गर्दै आउँदा दिनहरूमा तपाईँको सुस्वास्थ्य, प्रगति र समुन्नतिको कामना गर्दै म आफ्नो दुई शब्द भन्नुभएको थियो, अलि धेरै भने मैले, म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। साह्रै नै मिठो कुरा गरेर जानुभयो, र यस्तै मलाई जहाँसम्म अनुभव छ उहाँले हामीलाई धेरै सपोर्टहरू पनि गरिराख्नु भएको छ हरेक कुराहरूमा। र
त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। अब म र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र इजरायल स्थित विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरू र यो प्रोग्रामको अझै शोभा बढाइदिनको लागि पाल्नुभएका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा अन्तर्राष्ट्रिय कलाकार मञ्चको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै 2070 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूको समय धेरै लिन चाहन्न किनभने समयको हामीलाई एकदमै अभाव भएको छ र यति भन्दै पहिलो चरणको कार्यक्रम यही समापन गर्दै दोस्रो चरण अन्तर्गतको सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति दिँदै यो स्टेजबाट बिदा लिन चाहन्छु। नमस्कार। Mama।
के हो, कहिले कसले बनाउँछ कहिले कसले बनाउँछ, बाबा नजाऊ भने नि साथीभाइ रिसाउने, फेरि टाउको दुखेर एक बोतल त दिनै पर्छ कि क्या हो। होइन को हो बाहिर को हो, ओहो बामा हत्तेरी किन डराउनु भएको, तपाईँलाई थाहा नै रहन्छ इजरायलमा यसरी ढोग्ने चलन छ, पुगै छैन आउनुहोस् अब टपक्क आएर खुट्टा ट्याक्क ढोक्देला भनेको त ल हेर ठ्याक ठ्याक ठ्याक, होइन तँलाई चाहिँ पैसा कमाउनु पठाएको कि यो ताइगन्ड यो कराते सिकाउनु पठाएको हेत्तेरी भा, अघि नै भनिहालेँ नि बुझ्नै हुन्न, यो भनेको अभिवादन हो, अब कहाँ पहिलाको जमाना जस्तो यहाँसम्म निहुरेर खुट्टा ढोक्ने, यता यो दुख्न थाल्यो भाँच्दियो क्या, हुनसक्छ त्यो मोजा कति दिन तपाईँले धुनै भएको छैन होला, कति गनाएर होला, यहीँदेखि गनाइरहेको छ अझ खुट्टा ढोक्छ अरे। अब ओल्लो घर पल्लो घर त तल्ला घरका ठुले साने विदेशबाट आएर जेठा बा ए मेरो उनको छोरी छ कि खुट्टा टपक्क खुट्टा ढोकिदिन्छन्, आफ्नो छोरोको हालत आएर ठ्याक ठ्याक हुन्छ बा, तपाईँ कुन संसारमा छोड्नुहोस् यस्तो कुरा तपाईँ पनि, ओहो दुई दिन विदेश गए भन्दैमा बाका खुट्टा टपक्क आमाका खुट्टा टपक्क ढोकेर ढोक्ला आशीर्वाद आयुष्मान भव भनेर आशीर्वाद दिउँला भनेको त कहाँ कहाँ ठ्याक्रे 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 ल त्यस्तो पनि हो, हेर त हेर त त्यो बालको हालत त्यो कपाल जब म पहिलोचोटि आएँ यहाँको त टुप्पी यतातिर कानतिर पो बाल्दो रहेछ, यहाँसम्म लड्काएर तै पनि घुमाएँ त्यहाँ, पहिले पहिले त मैले पालेँ हेर्नुहोस्, पछि त के गर्नु कोर्नै गाह्रो झुम्रा परेर के गर्नु, काट्दै मैले त अहिले टुप्पी सुप्पी छैन, हेर त हेर त यसको जनै छ कि छैन, हेर त हेर त तँ पनि फाल हो यो मरण, तँ पनि फाल हो छोड्नु यो जमाना गयो गयो यो खत्तम भएछ खत्तम भएछ, तँ यसको कपाल देखिन्छ त हाम्रो गाउँमा त खैरो लागेको त खैरो कुकुर छ नि, ल छँदा छँदैको कालो बाल खैरो बनाएर आएको के हो यो ठुक्का, आफ्नै बाउले त कुकुरसँग दाँच्छन् अनि अरूले कहाँ राम्रो भन्छ मलाई, अब हुँदा हुँदै स्टाइल अर्काले जेल लाएर कलर गरेर कति राम्रो सेटिङ गरेको कपाल कुकुरको जस्तो खैरो कपालले, ल जस्तो देखो आफ्नो छोरालाई त्यस्तै भने हो, अब अरूका छोराहरू चाहिँ काले कपाल लिएर आउँछन् के भन्नु त, अर्को कुरा नि भा जनैको कुरा त गर्नुभयो नि, यहाँ आएको हेर्नुहोस् स्पोन्जर भने के बुझ्नुहुन्थ्यो र बाबाले, यहाँ त भुइँ पुस्नु पर्ने हातले होइन त्यो कि जस्तो लट्ठीले उल्टो पारेर घोच्नु पर्ने रहेछ, हेर्नुहोस् यति लामो जनै यसो गर्छु यता आउँछ यसो गर्छु यता आउँछ, इम्प्लोइले आएर माझे माझे हुने यो के हो भने है, यतै सेतो उतै सेतो पछि त मैलो पनि भइगयो है, अनि जहिले पनि काम गर्न गाह्रो भएर हेर्नुहोस् जागिरै नला जस्तो हो, मेरो पालो फुकालेर फाल्ने होइन बाबु, त्यसलाई बरु छोटो गराएर लाएर आफ्नो कमसेकम आफ्नो धर्म त जोगाउनु पर्थ्यो नि, त खतमै भइछ बाबु, होइन होइन साह्रै गिज्याए त्यो कुरा छोड्नुहोस् हेर्नुहोस् फेरि तपाईँ पनि बा नरिसाउनु न हो, कुर्दिन हो कुर्दिन, विदेशमा त्यो गाउने ओर्ने पनि घर त भन्थे नि तल्ला गरे साइजाले हो, म त इजरायलमा गएर ठुलो कलाकार पो भएछु त, अरू हो र गायक पो भएछु त, गीत सुन्ने नै हो त देख्नु हो त, अब चाहिँ छोराले आशीर्वाद दिनुहुन्छ होला नि गायक भयो भनेपछि, यस्तो स्वरूपकाले कस्तो गाउँ मैले आशीर्वाद सुन्नु है त, घाँटी त त्यति राम्रो छैन अलिक टाउको पनि दुखिरहेको छ है बुझ्नु है, ल जय भोडकनाथ बोलो जय भोडक जल, जय भोडकनाथ बोलो जय भोडक जल,
जय रेडले बल बोलो होइन ब्ल्याकले बल जय भोरकनाथ बोलो जय भोरकनाथ कहाँ बिचमै डिस्टर्ब गर्नुभएको हेरी कस्तो लाग्यो त गीत भयो भन्नु त हेर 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 जय भोरकनाथ बोलो जय भोरक जल जय भोरकनाथ बोलो जय भोरक जल एडले बल हैन हैन ज्याकले बल जय भोरकनाथ बोलो जय कास्मन प्रिय कस्तो लाग्यो त दिए हैन यो त सुनि सुनि जस्तो लाग्यो पपुलर गीत हो बा मेरो हो क मोर हुदा हुदा को हुँदा हुँदाको त बिहान बिहान उठेर ओम शरणम ओम शरणम यस्तो राम्रो चाहिँ हाम्रो भजनलाई कुकुरका मुसँग दाँधेर हेर हेर हरिओम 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 यस्ता बामाको छोरो अब हुँदा हुँदै त कुकुरको मुख भड्काए के रे के रे भोडाको दल ब्याङ्कले भन् ल ल सुन्यौ त हेर्नुहोस् बा अहिले जमाना रिमिक्सको छ अब केही नयाँ नौलोपन त दिनु पर्यो नि सबैले पुरानो पुराना गीतलाई रिमिक्स गरेर हैरान गरे अब मलाई पनि केही नयाँ गर्नु थियो यसो हेरेको एक दिन बिहान कता कता कसले फेसबुकमा पोस्ट गराएर त हरि शरणम प्रभु हरि शरणम राम शरणम प्रभु राम शरणम ए हरि हरि मैले पनि ल विदेशमा शर्बत भन्दा पनि अमृत जस्तो अमूल्य चिज मानिँदो रहेछ यसैलाई रिमिक्स गरे त नाम पनि कमाइने भनेर त्यसै गरेको ओहो गायक रे म त धुमधाम त ल्याएको छ नि त्यस्तो होइन त्यस्तो होइन जमाना अनुसार चल्नुपर्छ नि हो बुवा आमा पनि ठिकै छ हेर्नुहोस् मलाई त एकदम ह्याङ पनि भइरहेको छ म फ्रेस हुन्छु अब इजालबाट त आयो हेर्नुहोस् अब यहाँ खबेरा भेट्न जानु छ खाजा तपाईँलाई खबेरा भने ए खबेरा भनेको गर्लफ्रेन्ड के मैले गर्लफ्रेन्ड नै बनाएको थिएँ गर्लफ्रेन्ड गर्लफ्रेन्ड भनेको अब अर्को केटी के कहाँ बुढीले मात्र हुने जमाना छ त अहिले गर्लफ्रेन्ड नै चाहिन्छ नि ए मेरी बुढी मेरो बुढी त हिजो डिस्कोतिर पो गएको थियो के भन्नु चलन हो उहाँ गएर सबै सिक्यो इजालमा त गर्लफ्रेन्ड नभए नहुने हेर्नुहोस् म पनि समयअनुसार चलिदिएँ के गर्नु बुढीले पनि स्वीकृति दिइहाले ठिक छ भने बनाइदिएँ हेर्नुहोस् अब विवाह नगरौँ तपाईँहरू बस्दै गर्नुहोस् बुढी पनि आउने बेला होला उसैले यसो खानासाना बनाउँथे बरु तपाईँहरूले पनि हेल्प गर्दा हुन्छ अहिले म चाहिँ लाग्छु उहाँ साथीहरू कुरिरहेको छ हो जानु पऱ्यो नि फेरि उहाँ डेटिङमा नि जानु छ मेरो त म त हिँडेँ हिँडेँ है बा आमा नरिसाउनु भरे आएर गफ गरौँ आजकलको जमाना यस्तै त हो नि बरु तपाईँ पनि आउँछ भने यसो सुटुक्क ल्याइदिन्छु रातभरि डिस्को गएर ह्याङ भइरहेको नि बरु यसो तपाईँहरूले भेट्न आएको झन् जाउँ भन्नुहुन्छ त धेरै भयो के रेड लेभलहरू होइन बियर धेरै भयो के आमा त्यही भएर आजकलको समय त्यो नभए हुँदै हुँदैन कि क्या तपाईँ पनि बुझ्नुहुन्न म त बुहारीलाई हेर्नै सकिनँ म त के त हेरेको छ है संस्कार लिएर आएको छ राम्रो तिमी किन यस्तो भएको हाम्रो त भाग्य नै त्यस्तै हो के हो बुढा